अर्दादेखि जन्मिँदासम्म चाहियो, जन्मिँदा मर्दा घट्दा ओर्दा सब चाहियो, रिसाएर माथि माग्दा पनि चाहिन्छ। यहाँ चाहिँ फर्सी पाक्दैछ सुधारेको चुलामा। हेलो सेवा सेमुना, नमस्ते। यहाँहरू सम्पूर्णमा यस बन्तवा च्यानलमा स्वागत छ। एकदम शुद्ध गाउँ घरको यो सरङमा कुटेको कोदो यस्तो दामी हुन्छ। कल्लो न कल्लो मल पो आउँदो रहेछ त साथी, यो धुवावालाई मल त होइन, धुवा बाख्रा धुवाको त्यो कुहिएको मल पनि आउँछ। ए सजिलो पो रहेछ नि, त्यसो पो हो थरीका जान्नु गाह्रो हुन्छ है आमा। रक्सी बसाल्नुको लागि भाँडामा लेउ बनाउँदै लाउनु के अरे खरानी लाउँदै हुन्छ मेरी प्यारी दिदीले। यता लगा न यहाँ यहाँ यसरी र तिन पानी रक्सी बनाउनु पर्छ है गाइस। निकाल्न भार भन्नु छौँ। तिन पनि रक्सी पार्नुपर्छ तिन स्टेप। यहाँ मुनि यहाँको यहाँ चाहिँ एक पानी गयो, अब दुई पानीको लागि पानी यसरी हाल्नुपर्छ। यहाँ चाहिँ फर्सी पाक्दैछ सुधारेको चुलामा। गाउँघरको घर यस्तै छ है, यस्तै छ, तिन पनि रक्सी छर्दैछ। हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ। हेलो बिन्ताजी, के पार्नु भएको यो थाहा भात थाहा भात जानु मसेरे भने औषधि नत्र भने मात्रै दुमिन भएन अनि घाँटी पेट खानुमा दबाईले क्या दबाई यसरी तिन पनि रक्सी पार्नुपर्छ है। धेरै आगो पऱ्यो भने के हुन्छ, रक्सी नमिठो हुन्छ हौ। त्यही भएर ठिक्कको आगो पाल्नुपर्छ अरे है। अनि यस्तो बाँसले पनि हुन्छ र, यहाँ त अचावङ अचावङ सङ पो लगाउनुपर्छ त। बाँसले सुरुमा छिट्टो भाँडाहरू टाट्योस् भनेर हाल्नु पर्दैन। अब चाहिँ एक पानी गयो पुरानो दिदी चिल्लो लेममा।
to panic. चिउरीको रक्सी एकदमै मिठो हुन्छ, रिजाको त पनि हुन्छ, उडो हुँदाखेरि होइन। अनि कसले दिखे रक्सी झर्ने नानी है यो चाहिँ।